यो मलेसियामा चाहिँ काम गर्दाखेरि माथिबाट मिसिने च्याप्या थियो, एउटा चाहिँ तत्कालै 2 महिनापछि गयो अनि एउटा चाहिँ भर्खर 6 महिना भयो। 27 दिन त उहीँ बसेँ, 27 दिन उहीँ बसेँ अनि 27 दिनपछि उहाँको डक्टरले चाहिँ खुट्टा काट्ने भन्ने कुराहरू गरे। ऋण 3-5 लाख रुपियाँ ऋण छ, अब घरबाट मम्मीहरूले गर्नुहुन्छ, अब अलिअलि महिनाको चाहिँ 5-7 हजार रुपियाँ पठाइदिनुहुन्छ। अब त्यो त अब भोलि अब राम्रो भएर गएपछि बल्ल थाहा हुन्छ ऋण, अब दाजुभाइसँग सपोर्ट गर्न के गरेर होला नि। उपचार त अब 19-20 लाख रुपियाँसम्मको चाहिँ बिलहरू छ, अब म्यारिड नै हो भन्नु पर्दा, अब म्यारिड नै हो, म्यारिड भन्नु भने साथमा छैन, उसले दोस्रो विवाह गर्यो। जब मलाई हस्टेलबाट छोडेर गएपछि कुराकानी भएको छैन, अब उसको लाइफ हो, उसले अब राम्रोसँग बाँचोस्, सधैँ खुसी होस्, त्यही हो। स्वागत छ यहाँलाई पिएनपी मिडियामा। हजुर नमस्ते। तपाईँको शुभ नाम? मेरो बुद्धि बहादुर ढकाल। तपाईँको घर चाहिँ कता हो? मेरो गोर्खा सिरान्चोक। गोर्खाबाट तपाईँ यो संस्थामा कसरी आइपुग्नु? म मनमोल हस्टेल बस्थेँ अनि त्यहाँ चाहिँ एउटा चिनेको मेरो आन्टी हुनुहुन्थ्यो, अनि हस्टेलबाट डिस्चार्ज भएपछि अनि अब अन्त जाने ठाउँ थिएन, अनि मैले उहाँलाई भनेको थिएँ आन्टी अब यस्तो भयो, अब कुनै मान्छे पनि छैन, के गर्ने होला आन्टी भनेको थिएँ। अनि आन्टीले नात्यो बाबु त्यहाँ छ, मेरो एउटा भाइ हुनुहुन्छ, उहाँको चाहिँ एउटा चाहिँ सस्ता अस्ति छ, त्यहाँ गएर बस्न खानलाई ड्रेसिङ गर्नलाई सबै ठिक हुन्छ भन्नु। मैले चाहिँ सोधेँ कहाँ भन्दाखेरि बालाटारमा छ भन्नुभयो, अनि म त्यसपछि यहाँ आएँ, आन्टीले ल्याएर छोड्नुभएको। तपाईँको यो 2 खुट्टा काटिएको छ, यो चाहिँ कसरी भयो खास? तपाईँको जीवनमा यो घटना कसरी घट्न गयो? यो मलेसियामा चाहिँ काम गर्दाखेरि माथिबाट मिसिने च्याप्या थियो, एउटा चाहिँ तत्कालै 2 महिनापछि गयो अनि एउटा चाहिँ भर्खर 6 महिना भयो गएको। मिसिन सफा गर्दाखेरि मिसिने च्याप्या थियो। मलेसियामा तपाईँ कति वर्ष बस्नुभयो? त्यो कति वर्षको बसाइको अन्तरालमा यो घटना घट्नुभएको थियो? मैले चाहिँ अरू कम्पनीमा त बसेँ, तर त्यो कम्पनीमा चाहिँ 5 महिना भएको थियो। 5 महिना मात्रै भएको थियो। अनि त्यस पश्चात तपाईँले उपचारहरू उतै गराउनु भयो कि केही समयको लागि, अथवा सिधै नेपालमा आएर उपचार गराउनु भयो कि के भयो गर्नु? 27 दिन त उहीँ बसेँ, 27 दिन उहीँ बसेँ अनि 27 दिनपछि उहाँको डक्टरले चाहिँ खुट्टा काट्ने भन्ने कुराहरू गरे, अनि सबै परिवारले पनि खुट्टा नकाट्ने, नेपालमा आएर अझै हेरौँ भन्ने कुरा भयो, अनि त्यसपछि म नेपाल आएको। नेपाल आएर उपचार गराउनु भयो, कहाँ उपचार गराउनु जानुभयो तपाईँ सुरुमा नेपालमा? मनमोहन मेमोरियल। कति खर्च लाग्यो तपाईँलाई, कसरी त्यो खर्चहरू विवर्नु भयो? किनभने तपाईँले दुःखले कमाउनु भएको केही रकम त थियो होला, तर त्यो रकम पर्याप्त थिएन होला तपाईँको उपचारको लागि, होइन? सो कसरी म्यानेज गर्दै जानुभयो तपाईँले? अब कोही ऋण खोज्यो, अब कोही कम्पनीले पनि अलिकति 8-10 लाख रुपियाँ कम्पनीले पनि पठाइदियो, अनि अरू त सबै ऋणैबाट गरे हो, ऋण खोज्यो। अब मम्मी बुवाले गर्नु खोज्नुभयो, अनि मम्मी बुवाले हेर्नुहुन्थ्यो। तपाईँको घर परिवारमा को को हुनुहुन्छ? अहिले मम्मी र बुवा हुनुहुन्छ, दाजुभाइ बाहिरै छन्। अहिले तपाईँ यो संस्थामा बसिराख्नु भएको छ, अहिले उपचार खर्चहरू चाहिँ कसरी बेहोर रहनु भएको छ त? अहिले चाहिँ खासै उपचार खर्च सब यही नेटे परिवारले हेरेर, यही नेटे संस्थाले चाहिँ हेरिरहेको छ, नेपाल हेल्थ डेभलपमेन्ट फाउन्डेसनले नै हेरिरहेको छ। अब त्यस्तै ठुल्ठुलो चाहिँ गर्नु पऱ्यो भने अब आफूले नै गर्नु पऱ्यो, शान्तिनो त अब यहीँबाट भइरहेछ, ड्रेसिङहरू, अब दबाईहरू, खानपान दबाईहरू यहीँबाट भइरहेछ, खाना बस्न सबै यहीँबाट भइरहेछ। दैनिक रूपमा तपाईँलाई औषधि खर्चहरू यताउता लाग्ने कति खर्च जस्तो लाग्छ? अहिले चाहिँ दैनिक रूपमा त त्यस्तै हो, 300 जतिको चाहिँ दबाई लाग्छ, त्यही हो, खासै खर्च छैन अहिले चाहिँ। उपचार गर्नुको लागि तपाईँ फलोअपको लागि जानुहुन्छ होला, कसरी जानुहुन्छ, अस्पतालसम्म कसरी पुग्नुहुन्छ? अब हाम्रो यहीँ चाहिँ एउटा भाइ हुनुहुन्छ, इन्चार्ज हुनुहुन्छ, उहाँले चाहिँ लिएर जानुहुन्छ हस्पिटल, ट्याक्सीमा गइन्छ हस्पिटल, 15 दिन महिना दिनमा एकचोटि फलोअप गइन्छ। कुन हस्पिटल जानुहुन्छ फलोअपको लागि? मनमोहनमै हो। हजुर, उपचारहरू भइरहेको छ अहिले? भइरहेको छ। सबै बिहोर्ने यही संस्था मार्फत नै हो कि तपाईँले आफ्नो पर्सनल खर्चहरू गर्नुभएको? मैले आफ्नो पर्सनल खर्च खासै छैन, अब पर्सनल खर्च भनेको त्यही हो, अब जुस सुस खानु पऱ्यो भने, आफूले खानु मलाई चिज खानु पऱ्यो भने त आफ्नो पर्सनल खर्च हुन्छ, नत्र त्यस्तो छैन, खर्च सबै यहीँबाट भइरहेछ। कसरी जुटाउनुहुन्छ आफ्नो पर्सनल खर्चहरू? तपाईँले उपचारमा आफ्नो उताको भएको घर जग्गाहरू पनि बेच्नुभयो होला, होइन? जस्तो ऋण पनि गरे भन्नुभयो, कति ऋण छ तपाईँको, के छ त्यो पनि हामीलाई थोरै विस्तृतमा भनिदिनुहोस् न। ऋण 3-5-7 लाख रुपियाँ ऋण छ, अब घरबाट मम्मीहरूले गर्नुहुन्छ, अब अलिअलि महिनाको चाहिँ 5-7 हजार रुपियाँ पठाइदिनुहुन्छ खर्चको लागि, यो चाहिँ मासु सासु खानु, अब फलफुल खानु भनेर। के गर्नुहुन्छ त मम्मी बाबाले?
त्यही हो, खेतीपाती हो, खेती किसान नै हो, खेती किसान गर्नुहुन्छ। तपाईँलाई उपचार गर्दा लागेको ऋण अब तपाईँले कसरी तिर्ने सोच्नु भएको छ, के गर्छु भन्ने कुरा सोच्नु भएको छ त? अब त्यो त अब भोलि अब राम्रो भएर गएपछि बल्ल थाहा हुन्छ, ऋण अब दाजुभाइसँग सपोर्ट गर्ने के गरेर होला नि, अब त्यो त अब सोचेको छैन अहिलेसम्म त, ठिकै भएको छैन। कतिको सपोर्टिभ हुनुहुन्छ तपाईँको दाजुभाइहरू? अहिलेसम्म त सपोर्ट गरिराखेका छन्। के अरे अब भोलि गएपछि अनि एउटा दाई हुनुहुन्छ मेरो, फेरि मालदिप्समा हुनुहुन्छ, काजीराम थापा हुनुहुन्छ, अनि उहाँले पनि गरिरहनु भएको छ, जस तपाईँलाई अझ पनि सपोर्टको खाँचो छ होइन, आर्थिक रूपमा होस् अथवा जे नै रूपमा भए पनि सपोर्ट गर्न चाहनेहरूलाई चाहिँ सपोर्ट गर्नुको लागि माध्यम के छ, तपाईँलाई कसरी सम्पर्क गर्न सकिन्छ? सपोर्ट गर्दा अब त्यो दाइले चाहिँ अब त्यहाँ एउटा सानो चाहिँ अभियान चलाउनु भएको छ, के अरे चाहिँ यो फेसबुक अभियान चलाउनु भएको छ मालदिप्समा, अनि उहाँले चाहिँ उहाँको कम्पनीबाट उहाँसँग काम गर्ने साथीहरूबाट गरेर चाहिँ समथिङ 1.5 लाख रुपियाँ चाहिँ मेरो ब्याङ्क एकाउन्टमा हालिदिनु भएको छ, अनि अझै भन भाइ म गर्छु त राम्रोसँग आफ्नो उपचार गर भन्नुभएको छ। तपाईँलाई सम्पर्क गर्नुको लागि केही नम्बरहरू केही दिन सक्नुहुन्छ? नम्बर फोन नम्बर छ 98041482468। तपाईँको पर्सनल नम्बर हो यो? हजुर। तपाईँको उपचारको लागि बाहिरबाट पनि सहयोग आएको थियो, कम्पनीले पनि दिएको थियो भन्नुभयो होइन, त्यतिले मात्र पुगेन होला, कति तपाईँले थप्नु पऱ्यो, कति लाग्यो तपाईँको उपचारको लागि? उपचार त अब 19-20 लाख रुपियाँसम्मको चाहिँ बिलहरू छ, त्यसपछि अब खर्च त धेरै नै 25-26 लाख रुपियाँ नै पुग्यो, माथि नै पुग्यो होला। अब बसेर खाने, कुरुवाले बसेर खाने, अनि आफूले खाने, अनि अब हस्टेलको बेगले 19-20 लाख रुपियाँ त मसँग बिल नै छ, त्यसको मैले अहिलेसम्म राखेर राखिराखेको छु। अनि सबै ऋण गरे अब के अरे कम्पनीले 11 लाख त्यस्तै कति पठाएको थियो, अनि नेपालबाट चाहिँ प्राइम लाइफ इन्सुरेन्सबाट चाहिँ 1,85,000 रुपियाँ आएको थियो, अनि वैदेशिक रोजगार प्रबन्धन बोर्डबाट चाहिँ 45,000 रुपियाँ आएको थियो, अनि बाँकी चाहिँ सबै ऋणी गरेको हो। तपाईँको सबै उपचार गर्दाखेरिको खर्चहरू भइहाल्यो होइन, सो डक्टरले चाहिँ उपचार गरे पश्चात के प्रतिक्रिया दिनुभएको छ, निको हुन्छ हुँदैन, अथवा खुट्टा जोड्न मिल्छ मिल्दैन, के भन्नुभएको छ? मिल्छ, डक्टरले भन्नुभएको छ मिल्छ, ना त्यो जो हुनुभयो अब ठिकै छ, खुट्टा हाल्न मिल्छ, पहिला जस्तो हिँड्न नसके नि जोस् हल्का फुल्का हिँड्न मिल्छ, कि आफूले गरेर खान सक्नुहुन्छ भन्ने भन्नुभएको छ। कति लाग्छ भन्नुभएको छ यो खुट्टा हाल्नको लागि? अब थप अब खुट्टा त अब हेरी हेरी अब छ, तपाईँको मैले चाहिँ 4,70,000सम्मको चाहिँ खुट्टा बनाउनु मैले हेरेको छु, अनि त्यो चाहिँ त्यो भयो भने चाहिँ हिँड्नलाई कम्फोर्टेबल हुन्छ, हिँड्न सकिन्छ भन्ने चाहिँ छ। अहिले चाहिँ तपाईँले पैसा नभएर यो खुट्टा नहाल्न पाउनु भएको कि अथवा अन्य केही कारण? त्यही हो, पैसा नै अब त्यो आर्थिक नै कमी हो, अब आर्थिक केही कमीबाट नै, नत्र त हालिसक्थेँ होला यतिखेरसम्म आफूसँग भएको भएदेखि। तपाईँ चाहिँ म्यारिड हो कि अनम्यारिड हो? अब म्यारिड नै हो भन्नु पर्दा, अब म्यारिड नै हो, म्यारिड भन्नु पनि साथमा छैन। बाबा मम्मीको मात्र हुनुहुन्छ, उहाँकै भरमा छु, अलिअलि खर्च पनि उहाँले पठाइदिनुहुन्छ भन्नुभयो है। सो अहिले तपाईँको श्रीमती साथमा छैन भन्नुभयो, कहाँ जानुभयो, के भयो खास? उसले दोस्रो विवाह गरिन्। तपाईँको यो खुट्टा काटिएपछि नै हो कि अथवा त्योभन्दा अगाडि नै? खुट्टा काटेपछि नै हो, 2 वर्ष भयो। तपाईँहरूको कुराकानी हुँदैन? हुँदैन। त्योभन्दा अगाडि कुराकानी भएको थियो? जब मलाई हस्टेलबाट छोडेर गएपछि कुराकानी भएको छैन। कस्तो थियो सम्बन्ध तपाईँहरूको खास? सम्बन्ध राम्रै थियो, त्यस्तो कुनै नराम्रो सम्बन्ध थिएन। विदेशमा खुट्टा काट्न खोज्दाखेरि पनि उसले नि नकाट्नु, नेपालमै आउनु, नेपालमा आएर हेरौँ भन्ने कुरो गरायो, अनि त्यसपछि म नेपाल आएको, अनि हस्टेल बस्यो 1 वर्ष जति, त्यसपछि अब घर जान्छु भनेर गएको, त्यसपछि आएन। विवाह भएको कति समय भएको थियो तपाईँहरूको? 4 वर्ष। 4 वर्ष। हजुर। 4 वर्षपछि तपाईँ जब बिरामी पर्नुभयो तब चाहिँ उहाँले साथ छोड्नु भयो? त्यही नै भन्नु पऱ्यो। अन्तिम कुरा के भएको थियो तपाईँहरूको बिच? अन्तिम कुरा अब चितवन जान्छु, गएर अब पैसाको पैसा छैन, अब पैसाको अलिअलि पैसाको सैसा खोजेर आउँछु भनेर गएको, के अरे गएको दिनसम्म कुरा भयो, भोलिपल्टदेखि फोन स्विच अफ भयो, 10-15 दिनसम्म फोन गरेँ, सुझाव भयो, अनि त्यसपछि कुरा भएन, त्यसपछि मैले पनि फोन गरिनँ, अनि बिचमा गएर चाहिँ जेठी सासूले फोन गरेर फोन गर्नुभएको थियो, अनि
बाबु अब तपाईँको सुरु गर्नु नानीले नानीको सुरु गर्छ भनेर भन्नुभयो त्यही हो भनेपछि उहाँलाई उहाँको फ्यामिलीबाट पनि छोड्नकै लागि भनेर सपोर्ट भएको रहेछ खै अब त्यो त म भन्न सक्दिनँ आफूले सुन्ने छैन के अरे होइन अब उहाँहरूले जेठ सासुले चाहिँ अब तपाईँको सुरु गर्नु बाबु नानीको सुरु गर्छु गर्नुहुन्छ भने मैले एकचोटि बोल्न दिनु नि त भन्दाखेरि अब नानी बोल्न खोज्नु भएको छैन भने त्यसो ल ठिकै छ भने कुरा भएन तपाईँलाई बोल्ने इच्छा रहेछ कुरा गर्ने इच्छा रहेछ सो यतिखेर यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँ आफ्नो उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ अब उसलाई के भन्ने हो र अब जो हुनुभएको ठिकै छ अब उसको लाइफ हो उसले अब राम्रोसँग बाँचोस् सधैँ खुसी होस् त्यही हो ओके अन्तिममा के भन्नु चाहिँ यहाँलाई अन्तिममा अब जति पनि फेसबुकबाट चाहिँ मलाई सहयोग गर्ने साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्छु र म जस्तै साथीहरूलाई पनि उहाँहरूले भोलि पनि यस्तै सहयोग गर्दै गर्नुहुन्छ गर्दै गर्नु होला भन्न चाहन्छु